नमस्कार टिभी अन्नपूर्ण समाचारमा स्वागत छ म अधिकारी विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड नाइन्टिन सङ्क्रमण नियन्त्रणका लागि देशभर लागू गरिएको बन्दाबन्दीको पाँच महिनापछि नियमित अन्तर्राष्ट्रिय उडान सुचारू भएको छ सरकारले बन्दाबन्दीको पाँच महिनापछि अर्थात् भदौ सोह्रदेखि निश्चित शर्तसहित नियमित अन्तर्राष्ट्रिय उडान सञ्चालन गर्ने निर्णय गरेको थियो भदौ चार गतेको मन्त्री परिषद बैठकले कोभिड नाइन्टिन महामारीबाट बचेर सुरक्षित उडानका लागि पिसिआर परीक्षण सहज भएका देशहरूबाट शर्तसहितको नियमित उडान गर्ने निर्णय गरेको हो मङ्गलबार त्रिवन विमानस्थलमा पाँचवटा अन्तर्राष्ट्रिय उडान तथा अवतरण भएका छन् यी उडान अवतरणबाट दुई सय चौसठी यात्रु नेपाल आएका छन् एक यात्रु विदेशिएका छन् त्रिभुवन विमानस्थल कार्यालयका अनुसार हिमालय एयरलाइन्सले दोहाबाट एक सय छब्बिस यात्रुलाई काठमाडौँ ल्याएको हो त्यस्तै नेपाल एयरलाइन्सले पनि दोहाबाट एक सय अडतिस यात्रुलाई काठमाडौँ ल्याएको छ मङ्गलबार राति नै नेपाल एयरलाइन्सको जहाज जापानको नारीता जाँदैछ यो नियमित तर्फको उडान हो यो जहाज बुधबार काठमाडौँ फर्कनेछ त्यस्तै हिमालय एयरलाइन्सको जहाज कार्गो उडानका लागि कुनमिङ जाँदैछ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सेप्टेम्बर महिनाभरको नियमित र चार्टर दुवै उडानको तालिका सार्वजनिक गरिसकेको छ पिसिआर परीक्षण सहज भएका मुलुकहरू मलेसिया युएई दक्षिण कोरिया थाइल्याण्ड जापान चीन, हङकङ अस्ट्रेलिया अमेरिका क्यानाडा र युरोप ली मुलुकबाट नेपाल सरकारको निर्णय अनुसार नेपाल आउन अनुमति पाएका नेपाली नागरिक र नेपालस्थित विदेशी नियोगका कुटनीतिज्ञ कर्मचारी संयुक्त राष्ट्रसङ्घका कर्मचारी लगायतलाई मात्र नेपाल ल्याउने गरी नियमित उडान गरिनेछ पिसिआर सहज नभएका मुलुकहरू कतार साउदी अरब र कुवेत लगायत अन्य मुलुकबाट भने नियमित उडान मार्फत यात्रु ल्याउन नपाइने व्यवस्था छ नेपालमा मंगलबार थप एक हजार उन्सत्तरी जनामा कोरोना संक्रमण पुष्टि भएको छ देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा तिन सय चौवालिस महिला र सात सय पच्चिस पुरुष गरी एक हजार उन्सत्तरी जनामा कोरोना देखिएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए सङ्क्रमितहरूमा काठमाडौँका तिन सय त्रियानब्बे ललितपुरका अन्ठाउन्न र भक्तपुरका तिसजना थपिएका छन् यो सँगै नेपालमा कोरोना सङ्क्रमितको कुल सङ्ख्या चालिस हजार पाँच सय उन्तिस पुगेको प्रवक्ता गौतमले जानकारी दिए मङ्गलबार थप सात सय अडसट्ठीजना डिस्चार्ज भएका छन् भने हालसम्म निको भएर बाइस हजार एक सय अठहत्तरजना डिस्चार्ज भइसकेका छन् त्यस्तै गएको चौबिस घन्टामा कोरोनाका कारण थप एघारजनाको मृत्यु भएको छ प्रवक्ता गौतमका अनुसार मृत्यु हुनेमा महत्रीकी चार वर्षीय बालिका समेत रहेकी छिन् यस्तै महोत्तरीका सैतिस वर्षीय पुरुष सिराका पैँसठी वर्षीय पुरुष वर्षाका त्रिपन्न अस्सी र साठी वर्षीय पुरुषहरू बाराका साठी वर्षीय पुरुष चितवनका बाउन्न वर्षीय पुरुष काठमाडौँका का सत्तरी र पैँतिस वर्षीय पुरुषहरू मकवानपुरका अन्ठाउन्न वर्षका पुरुष रहेका छन् यसरी जम्मा तिन सय चौवालिस महिला र सात सय पच्चिस पुरुष गरी जम्मा एक हजार उनासत्तरी जना र हालसम्म सङ्क्रमित हुनेहरूको जम्मा सङ्ख्या चालिस हजार पाँच सय उनातिस छ र गएको चौबिस घण्टामा एघारजनाको निधन भएको छ सँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको सङ्ख्या दुई सय उन्चालिस पुगेको छ हाल सक्रिय सङ्क्रमितको सङ्ख्या अठार हजार एक सय बाह्र रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क छ प्रत्येक वर्ष भाद्र शुक्ल चतुर्दशीका दिन मनाइने इन्द्रजात्रा यस वर्ष कोरोना महामारीका कारण प्रभावित भएको छ कोरोना महामारीलाई लक्षित गर्दै इन्द्रजात्रामा यस वर्ष रथ तान्न स्थगन गरेपछि क्षेत्र पूजा मात्रै गरेर मनाइएको छ कोरोनाबाट बस्न रथयात्रा स्थगन गरिएकाले इन्द्रजात्रा सम्बन्धित सबै मठ मन्दिरमा क्षेमा पूजा गरी मनाइएको व्यवस्थापन समितिका अध्यक्ष गौतम रत्न साक्यले जानकारी दिए मङ्गलबार इन्द्रजात्राको मुख्य दिन हो यस अवसरमा काठमाडौँ उपत्यकामा प्राचीन कालदेखि नै सार्वजनिक विधा दिने प्रचलन छ यस दिनदेखि बसन्तपुर दरबार क्षेत्रमा कुमारी यात्रा सुरु हुने परम्परा थियो यस वर्ष भने कोरोनाको महामारीका कारण यो परम्परा रोकिएको छ भाद्र शुक्ल पूर्णिमाका दिन भदौ सत्र गते कुमारीलाई माथिल्लो टोल यात्रा गराउने प्रचलन छ यसै गरी भदौ एक्काइस गते नानीचा यात्रा गराइने विधि पुरा हुने प्राचीन कालदेखिको विधि छ आश्विन कृष्ण चौथीका दिन इन्द्रध्वज पतन अर्थात् इन्द्र यात्राको लिङ्गो ढालिन्छ तर यस वर्ष भने सबै परम्परा रोकिएको र अर्को वर्ष धुमधामले पर्व मनाइने समितिका अध्यक्ष साक्यले बताए राष्ट्रिय पर्व भएको नाताले नेपाल सरकारसँग पनि हामी समन्वय गरेको थियौँ जस्तै महानगरपालिकासँग त्यस्तै गुठी संस्थानसँग त्यस्तै चाहिँ अब जिल्ला प्रशासन कार्यालय सिरुवा साहबसँग पनि हामी बसेर छलफल गऱ्यौँ र उहाँहरू पनि धेरै सकारात्मकै हुनुभयो यस्तो समयमा पनि हामीले जात्रा चलाएको खण्डमा अहिले जति पनि हामी बचेका छौँ भोलि हामी हुन्छ या हुँदैन त्यस्तो भन्ने कुरा भएको हुनाले हामीले सबैको स्वास्थ्यको ख्यालको ध्यान गरेर यसपालि यो जात्रालाई हामीले स्थगित गरेका छौँ अन्तत अर्को सालमा हामी यो जात्रालाई फेरि निरन्तर रूपमा भव्यका साथ हामी मनाउने भन्ने बाछा लिएर हामीले यो जात्रालाई यसपालि हामीले स्थगित गरेका छौँ यसअघि भाद्र शुक्ल द्वादशी अर्थात् भदौ चौध गते बिहान नेपाल पञ्चाङ्ग निर्णायक समितिले दिएको साहित्यमा इन्द्रध्वजोत्थान नगरिएपछि मानन्दर समुदायले इन्द्रध्वजोत्थान गरिने हनुमान ढोका दरबार क्षेत्रमा क्षमा पूजा गरेको थियो काठमाडौँको कोटेश्वर जडीबुटी सडक विस्तार सुरु भएको छ सो सड़क खण्ड विस्तार भएसँगै लामो समयसम्म जाम हुने अवस्थाको अन्त्य हुने विश्वास गरिएको छ अत्यधिक ट्राफिक जाम हुने अरणीको राजमार्ग अन्तर्गत जडीबुटीमा कोटेश्वर हुँदै साधोबाट जाने छुट्टै लेन र कोटेश्वरबाट जडीबुटी हुँदै पेप्सीकोला जाने अर्को लेन बनाउनका लागि धमाधम दम काम भइरहेको छ राजधानी भित्रिने मुख्य पूर्वी नाकाका रूपमा रहेको कोटेश्वर जडीबुटी सडक विस्तार कार्य सुरु भई ट्र्याक खोल्ने काम भइरहेको डिभिजन सडक कार्यालय काठमाडौँले जनाएको छ सो सडक खण्डको कुल लम्बाइ पाँच मिटर रहेको छ अबको एक हप्ताभित्र ट्र्याक खोल्ने काम सम्पन्न हुने र त्यस लगत्तै सडक कालो पत्रेका लागि बोलपत्र आह्वान गरिने डिभिजन सडक कार्यालयले जनाएको छ उक्त सडक खण्ड विस्तारका लागि सडकको उत्तरतिर एक लेन र दक्षिणतिर तिन लेन विस्तार गर्ने गरी जग्गा अधिग्रहण गरिएको छ यो सडक खण्डको विस्तार कार्य कुल बाह्र करोड रुपियाँ लागतमा भइरहेको छ सा भने साढे रोपनी जग्गा अधिग्रहण गरिएको छ महानगरीय महा ट्राफिक प्रहरी महाशाखाले ट्राफिक सचेतना अभिवृद्धिका लागि उपत्यका विभिन्न स्थानका सडक छेउमा बाइसवटा डमी ट्राफिक राखेको छ सडक शिक्षा कार्यक्रमलाई प्रभावकारी रूपमा लागु गरी सडक दुर्घटना न्यूनीकरण गर्न डमी ट्राफिक राखिएको महाशाखाले जनाएको छ डमीको हातमा ट्राफिक नियम उल्लङ्घन गरेमा रु पाँच सयदेखि दस हजारसम्म जरिवाना हुने सूचनामूलक सामग्री राखिएको छ सा। टाढाबाट हेर्दा ट्राफिक प्रहरी जस्तै देखिने भएकाले सवारी चालकले आफ्नो सवारी साधनको गति नियन्त्रण गर्ने ट्राफिक नियमको पनि पालना गर्ने भएकाले दुर्घटना हुने सम्भावना कम हुने महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरेक्षक भीमप्रसाद ढकालको दावी छ ट्राफिक डमीहरू महाशाखाको पहलमा काठमाडौँ महानगरपालिकासँग सहकार्य गरी राखिएको हो ती डमीहरू सिमदरबार माइतीघर नयाँ बानेश्वर चोक बालुवाटार लगायतका स्थानमा राखिएको छ त्यस्तै काठमाडौँ उपत्यका का विभिन्न सडक खण्डमा कोरोना सङ्क्रमणबाट जोगिने उपायहरू लेखिएका साठीवटा फ्लेक्स बोर्डहरू समेत राखिएको महाशाखाले जनाएको छ विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारीका कारण नेपालको यातायात क्षेत्रमा भएको ठूलो लगानी जोखिममा पर्ने देखिएको छ कोरोना महामारी सुरु भएपछि नै त्यसको न्यूनीकरणका लागि सरकारले सार्वजनिक यातायात सञ्चालनमा रोक लगाएपछि यातायात क्षेत्रमा भएको ठूलो लगानी जोखिममा पर्ने देखिएको हो तीन महिनाको लकडाउन खुल्ला गरे पनि लामो दूरीका सवारी साधन अझै पनि सञ्चालनमा आउन सकेको छैन कोरोनाका कारण मुलुकका अधिकांश क्षेत्रमा निषेधाज्ञा जारी भएपछि सार्वजनिक यातायात ठप्प प्राय छन् जसका कारण यस क्षेत्रमा लगानी भएको खरबौँ रुपियाँ जोखिममा परेको नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटोला बताउँछन् एकातिर छोटो तथा लामो दूरीका सवारी साधनहरू ग्यारेजमा थन्किएर बसेका छन् भने अर्कातिर यस क्षेत्रमा कार्यरत लाखौँ मजदुरहरू बेरोजगार बनेका छन् प्रत्यक्ष रूपमा साठी लाखभन्दा बढी मजदुरहरू क्षेत्रमा कार्यरत छन् झन्डै तीन महिना लकडाउन हुँदा अहिले मुलुकभरि तीन लाखभन्दा बढी सार्वजनिक यातायातका साधनहरू थन्किएको सिटौलाले जानकारी दिए उनले यातायात क्षेत्रमा सरकारको स्पष्ट नीति आउन नसक्दा यो क्षेत्र नै ध्वस्त हुने अवस्थामा पुगेको गुनासो गरे आज दस खरब लगानी भएको दस लाख चाहिँ प्रत्यक्ष रोजगार र रो त्यसमा आश्रित परिवार चालिस पैतालिस लाख मानिसहरू जो सार्वजनिक यातायात सवारी साधनमा त्यसमा पनि यात्रुवाहक सवारी साधन आज ध्वस्त भएको छ त्यसका व्यवसायहरू ध्वस्त भएका छन् त्यसमा काम गर्ने कामदारहरू ध्वस्त भएका छन् र नेपालको यातायात क्षेत्र अब माथि उठ्नलाई असाध्यै ठुलो हम्बेहम्बे छ गाह्रो छ सरकारको नीति र योजना नेपालको यातायात क्षेत्रमा जुन बजेट मार्फत आए जे जे कुरामा आए स्पष्ट कुरा नआएपछि एउटा ठुलो अन्यलताको परिस्थिति सिर्जना भएको छ अहिले सिटौलाले सरकारले यातायातका क्षेत्र खुल्ला गरे पनि तत्काल सवारी सञ्चालन गर्ने अवस्था नरहेको समेत बताए लामो समयसम्म यातायातका साधनहरू थन्किँदा पाठ पूर्जाहरूमा खिया लाग्ने र कुहिन थालेका कारण यस क्षेत्रको खर्बौँ लगानी डुब्ने खतरा रहेको महासचिव सिटोलाको भनाइ छ उनले यसपटक दसैँमा पनि सवारी सञ्चालन गर्न मुस्किल पर्ने बताएका छन् आजको भोलि गाडी अहिले विभाग मन्त्रीहरू सबै सुतेर बस्नु भएको छ उठ्नु पर्यो यो बेलामा कुरा गर्नु पर्यो हामीसँग के छ समस्या अनि आजको भोलि गाडी छैन छैन केही केही पनि हाम्रो तयारी महासचिव सरकारले यसअघि आफूहरूसँग गरेको सहमति समेत कार्यान्वयन नगरेको आरोप लगाए भारतमा पूर्व राष्ट्रपति प्रणव मुखर्जीको निधनमा मङ्गलबारदेखि एक साता लामो राष्ट्रिय शोकको घोषणा गरिएको छ भारत सरकारले सोमबारदेखि एक हप्तासम्म भारतभर शोक मनाउने घोषणा गरेको हो भारतीय राष्ट्रपति भवन संसद भवन प्रधानमन्त्रीको कार्यालय सहित देशभरका सरकारी कार्यालयहरूमा झन्डा आधा झुकाइएको छ झण्डै एक महिना अगाडि मस्तिष्कमा रगत जमेका कारण अस्वस्थ भएका पूर्व राष्ट्रपति मुखर्जीको नयाँ दिल्लीको सैनिक अस्पतालमा उपचारकै क्रममा सोमबार निधन भएको थियो सोमबारदेखि लिएर सेप्टेम्बर छसम्मका लागि त्यहाँ राष्ट्रिय शोकको घोषणा गरिएको छ शोकको समयमा भारतभर राष्ट्रिय झन्डा झुकाउनुका साथै कुनै पनि सरकारी औपचारिक कार्यक्रमहरू नगरिने भएको छ स्वर्गीय मुखर्जीको राष्ट्रिय सम्मानका साथ मङ्गलबार अन्त्येष्टि गरिँदैछ सन् दुई हजार बाह्रदेखि दुई हजार सत्रसम्म मुखर्जी भारतको तेह्रौँ राष्ट्रपति भएका थिए राष्ट्रपति हुनुभन्दा पहिला उनी भारतीय राष्ट्रिय काङ्ग्रेसका वरिष्ठ नेता र भारतको अर्थमन्त्री समेत रहेका थिए अन्नपूर्ण समाचार अहिलेलाई यति नै टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज टिभी अन्नपूर्ण डट कमसँगै फेसबुक ट्विटर युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ पल पलको अपडेटका लागि तपाईँ नेपालको पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला नमस्कार